मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। नमस्कार दर्शक महानुभावहरू, यो शिक्षा बहसका प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट। यस शिक्षा बहस मार्फत हामीले नेपालको शिक्षा क्षेत्रमा देखिएका विविध कुराहरूको बारेमा हामी छलफल बहस चलाउने गर्छौँ। त्यस्तै गरेर यहाँ जे जति यो शैक्षिक क्षेत्रमा देखिएका समस्याहरू पनि हामीले चाहिने कोड गर्ने गरेका छौँ र त्यसरी नै आज पनि त्यही सिलसिलामा आज हामीले एकजना व्यक्तित्व यस्तो नेत्री लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका राष्ट्रिय अध्यक्ष र उहाँ अहिले शिक्षक महासङ्घभित्र विविध खालका समस्याहरू देखिएको छ, शिक्षा क्षेत्रमा समस्याहरू देखिएको छ र उहाँ भर्खरै मात्रै नवनिर्वाचित हुनुहुन्छ र निर्वाचित हुनुभएको छ र उहाँले यो समस्याहरू सल्टाउनको लागि यो समस्याहरूलाई कसरी हेर्नु भएको रहेछ र उहाँका योजनाहरू के रहेछन् त्यही विषय वस्तुमा केन्द्रित रहेर म आजको छलफल चलाउने छु र मैले यस कार्यक्रममा शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष कमला तुलाधरज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ म्याडम यहाँलाई। नमस्कार, धन्यवाद। म्याडम, अब यो हाम्रो यस शिक्षा बहसमा हामीले हुन त अगाडि मैले अलिकति कोट पनि गरिसकेँ, यस्ता विषयवस्तुहरूमा हामीले छलफल चलाउने गर्छौँ र यहाँ भर्खरै मात्रै यो शिक्षक महासङ्घको केन्द्रीय अध्यक्षमा नोमिनेट हुनुभएको छ र अब यहाँका योजनाहरू बर गल्ती समस्याहरू हामीले त्यहाँभित्र देखेका छौँ। पहिला चाहिँ हामीले यहाँका योजना के रहेछन् त्यो योजनाबाट सुरु गरौँ न म्याडम। यहाँले कसरी त्यो समस्याहरू सल्टाउने योजना कसरी बनाउनु भएको छ, के सोच्नु भएको छ, पहिला यतैतिर केन्द्रित नहुँ कि जस्तो लाग्यो मैले यहाँबाट। हस्, धन्यवाद यस मिथिला टेलिभिजनलाई, यहाँ चाहिँ हिरा सरलाई। वास्तवमा यो नेपाल शिक्षक महासङ्घभित्र यो 15 महिना जति लगभग विवाद जस्तो देखियो। त्यो स्वाभाविकै हो। एकपटक प्रथम राष्ट्रिय परिषदपछि एनडिएका साथीहरू बाहिरिनु भएको जस्तो देखियो र उहाँहरूलाई फेरि ल्याउने काम भएको थियो। 2077 फागुन 29 गते दोस्रो राष्ट्रिय परिषद बैठक पछि अलिकति फेरि तिक्तता बढ्यो। त्यो स्वाभाविकै हो, यसलाई त जगजाहेर छ, लुकाउनु पनि मिल्दैन। र त्यो सबै थो हुँदाहुँदै पनि अब हामी एक ठाउँमा भएका छौँ। किन एक ठाउँमा भएका छौँ भन्दा सबभन्दा पहिला त हामी शिक्षक हौँ, अनि त्यसपछि शिक्षक कर्मचारीहरू। हामी एक एक गरेर टुक्रा टुक्रा भएर टुक्रिरहुन्जेल जुनसुकै खालको सरकारलाई पनि दबाउन सजिलो हुन्छ। किनभने कुनै पनि आन्दोलन शिक्षकहरूले बिना एकत्रित भएर नगरिकन, एक टिका भएर नगरिकन कुनै पनि खालको उपलब्धिहरू अहिलेसम्म हासिल गरेको इतिहास छैन। किनभने 36 सालको इतिहासलाई पनि हामीले स्मरण गर्न सक्छौँ। त्यसपछि बहुदल अगाडि, बहुदल नआउँदासम्मको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मात्रै हुँदाखेरिको एउटा इतिहास सम्झिँदाखेरि त्यो बेलाको गर्विलो इतिहास छ, जुन बेला हामीले धेरै चिजहरू प्राप्ति गऱ्यौँ। पेन्सन उपादान सञ्चयकोषदेखि लिएर धेरै कुराहरू हाम्रा अग्रजहरूले चाहिँ प्राप्तिको दिशातिर जानुभयो र त्यो एक टिका थियो र नै हामीले प्राप्ति गऱ्यौँ। र त्यसपछि बहुदल आइसकेपछि शिक्षकका संस्थाहरू विभिन्न विचार र आस्थाको नजिक हुँदै एक प्रकारले छिन्न भिन्न भयो र छिन्न भिन्न भइसकेपछि पनि आफैले अहिले कसले आन्दोलन त गरिराख्यो र आन्दोलन पनि हुने र सहमति पनि हुने र सहमतिहरू चाहिँ सबै रद्दी टोकरीमा गएर थन्किने, यस्तो प्रक्रियाबाट हामी धेरै गुज्रिँदै गयौँ। त्यसपछि हामीले नेपाल शिक्षक युनियन 60 सालमा चाहिँ हामीले नेपाल शिक्षक युनियन बनायौँ र त्यसमा 5वटा आबद्ध संस्थाहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन भयो। त्यसले पनि हामीले गऱ्यौँ आन्दोलन, युनियनको नेतृत्वमा गऱ्यौँ र त्यतिले मात्रै पनि पुग्दैन रहेछ। हेर्नुहोस्, त्यसपछि हामी गणतान्त्रिक शैक्षिक मञ्च, मधेसी शिक्षक मञ्चहरू सबै लगाएर फेरि लिएर आएर चाहिँ अहिले चाहिँ के भयो त 2071 साल फागुन 27 गते चाहिँ हामीले नेपाल शिक्षक महासङ्घ बनाउने
पहल र प्रयत्न भयो र जुन चाहिँ पहल र प्रयत्नमा हाम्रो आदरणीय निवर्तमान भर्खरै निवर्तमान भन्नुभएको अध्यक्ष बाबुराम थापा लगायत अरू सबै साथीहरू जुट्नुभयो, हामी सबै जुट्यौँ र लाग्यौँ र अहिले नेपाल शिक्षक महासङ्घ चाहिँ यो अवस्थामा आएको छ र अहिले यहाँले चाहिँ भन्नुभयो विवादहरू पनि धेरै देखिए, कुन भावी योजना साथ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भन्ने उसमा एक प्रकारले यो पिक आवरमा हाम्रो एनएनटिए र म लगायत इन्ट्री भएको छ होइन। यो त अलिकति जटिल परिस्थिति नै थियो। विषम परिस्थितिहरूबाट गुज्रिँदै गएर हामीले के बुझेका छौँ भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, म त यहाँ त हुन त म शिक्षक महासङ्घ मात्रै भएर बोल्ने हो, तर मेरो घर चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो। त्यसकारण नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जहिले पनि आन्दोलनको अगुवाई गरिरहेको सक्रियता शिक्षक सङ्गठन जन्मबाट त्यहाँ एनएनटिए भएको, त्यो कारणले गर्दाखेरि नेपाल राष्ट्रिय एनएनटिए प्रति गर्व गर्नलाई एकदमै सबै साथीहरूले, सबै शिक्षाका संस्थाहरूले गर्व गर्नैपर्छ, उहाँहरूले पनि गर्नुपर्छ र हामी त गर्ने नै भयौँ। त्यस कारणले गर्दाखेरि अहिले अबको यो अवस्थामा साथीहरू एक तरिकाले आन्दोलित हुनुभयो। त्यो पनि आन्दोलन कुनै पनि आन्दोलनमा हाम्रो ऐक्यबद्धता हुन्छ। अब फेरि एक भएर हामी जान लागेका छौँ, एक भएर जाँदैछौँ र अबको आन्दोलन भनेको के हुन्छ त? अबको महासङ्घ भनेको सबै मिलेर एकै ठाउँमा बसेर अनि त्यसपछि चाहिँ विभिन्न इन्ट्रेस्टहरू हुन्छ, त्यहाँभित्र नहुने भन्ने हुँदैन, तर त्यो इन्ट्रेस्टहरूलाई चाहिँ व्यक्तिगत इन्ट्रेस्ट नबनाइकन, आफ्नो संस्थागत इन्ट्रेस्ट नबनाइकन समूहगत रूपमा चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन भएको भएर नेपाल शिक्षक महासङ्घले कतिसम्म सकिन्छ त शिक्षक, विद्यालय कर्मचारी, अभिभावक र विद्यार्थीहरूको कतिसम्म हामी हित गर्न जान सक्छौँ भन्ने हिसाबले अब एक भएर मात्रै जान सक्छौँ र सरकार समक्ष अब हाम्रा फेरि माग र मुद्दाहरू लिएर चाहिँ अगाडि जान सक्छौँ भनेर हामी अब म्याडमसँग यसैमा रहेर जस्तै विविध सङ्गठनमा, विविध समूहमा रहेका चाहिने शिक्षकहरू अहिले महासङ्घको छाताभित्र एकत्रित हुनुभयो, सबैले गर्व गर्न योग्य होला। अझै झन् पेसागत रूपमा चाहिने कार्यरत सम्पूर्ण शिक्षकहरूले त गर्व गर्ने नै भयो नै। अब मैले म्याडमसँग अलिकति के गरेँ भने जस्तै शिक्षकहरूले त एक ठाउँमा आएर यहाँहरूले चाहिने पेसागत रूपमा केही न केही उपलब्धि अथवा चाहिने हक अधिकारका कुराहरू यहाँहरूले पाउनुभएको होला। किन भन्दाखेरिमा एक ठाउँमा आएर धक्का दिएपछि त अलिकति तर्साउन पनि सकिने भयो भने यहाँहरूले त पाउनुभयो होला, तर शिक्षा क्षेत्र र विशेष गरेर विद्यार्थीहरूले र शैक्षिक क्षेत्रमा गुणात्मकताको वृद्धि कसरी भयो, गुणात्मकतालाई हेर्ने दृष्टिकोण कस्तो रह्यो एउटा, र यदि यहाँहरूको सँगै त्यो क्षेत्र पनि लाभान्वित हुने, समान रूपले लाभान्वित भयो त? यो चाहिँ मैले जिज्ञासा राखेँ यहाँसँग। अब यहाँ हामीले हाम्रो पेसागत हक र अधिकारको मात्रै लागि लडिरहेका छैनौँ। शैक्षिक गुणस्तर विकास हुनुपर्छ, गुणस्तरीय शिक्षक, गुणस्तरीय टुल्स हामीसँग हुनु पर्यो हैन। जस्तो अहिलेको सवालमा अलिकति हजुरसम्मले के निवेदन गर्छु भने कोभिड हजुर 77बाट चाहिँ सुरु भएको कोभिड, हामी अहिले 78मा चाहिँ आधामा आइपुग्दासम्म पनि हामी त्यहाँबाट हुन सकेका छैनौँ र हाम्रा विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू पढाइबाट वञ्चित हुनु परेको छ। हुन त अहिले विद्युतीय माध्यमबाट अनलाइन क्लासहरू नचलेको होइन, चलेको छ, तर सबै विद्यार्थीमा पहुँच छैन। सबै अभिभावकले सबैले चाहिँ आफ्ना नानी बाबुहरूलाई चाहिँ मोबाइल ल्यापटप किनिदिन सक्ने हैसियत र क्षमता राख्नु भएको छैन। र अनि अर्को कुरो भनेको त्यो कुराहरूलाई पनि हामीले के गर्दैछौँ त भन्दा छिटो विद्यार्थीलाई पनि खोप आउनु पर्यो, शिक्षकहरूलाई पनि खोप चाहियो र हामी सुरक्षित तरिकाले स्कुलमै गएर पढाउने वातावरण खोजिरहेका छौँ त। रहरले घर कोही पनि बसिरहेको छैन।
किन बसिरहेका छैनौँ भन्दा हामी फेस टु फेस नानी बाबुहरू हेर्दै पढाउँदै उनीहरूसँग कहिले रिसाउँदै कहिले माया गर्दै कहिले चाहिँ एकदम अनेक फुलबारीमा त्यो रमाइरहेको एउटा चाहिँ माली जस्तै हौँ क्या। त्यसले गर्दाखेरि हामीलाई त घर बस्न मनै छैन होइन। पहिला त हाम्रो जीवन बाँच्नु पर्यो भन्ने हाम्रो अहिलेको यो अवस्थाले गर्दाखेरि स्वास्थ्यको कारणले गर्दा जीवन रहे सबै थोक हुन्छ भन्ने कारणले गर्दाखेरि मात्रै कुनै पनि टिचर अहिले गुम्सिएर बस्नु परेको छ। र पनि साथीहरूले चाहिँ के गर्दै हुनुहुन्छ भन्दा अनलाइनको माध्यमबाट पढाउनु सक्ने ठाउँमा अनलाइन पनि पढाइरहनु भएको छ। यदि त्यस्तो ठाउँ सम्भव छैन भने घर घर पनि गइरहनु भएको छ, उदाहरण छ कि त्यसरी पनि गएर अलिकति नानीहरूलाई चाहिँ होमवर्क दिने केही सिकाउने त्यस्तो प्रयासहरू भएको छ। र यति हुँदैमा गुणस्तरीय शिक्षा हुन्छ भन्ने होइन, तर गुणस्तरीय शिक्षा हुनको लागि राज्य पनि त्यत्तिकै चाहिँ के हुनु पर्यो त गुणस्तरीय ढङ्गले। मैले यसैमा म्याडम हजुर एउटा अलिक फरक खालको चाहिँ नि जिज्ञासा राख्न मन लाग्यो म्याडमसँग, किनभने यहाँ एउटा महासङ्घको नवनिर्वाचित राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ र यहाँको कार्यकाल अब कसरी जान्छ भन्ने हिसाबले जस्तै मैले एउटा चाहिँ नि यो शिक्षा क्षेत्रलाई त्यो दुधको कुँडे हुन्छ नि म्याडम, दुध तताउने भाँडो जसलाई कुँडे भन्ने गरिन्छ र त्यो दुध तताउने भाँडोको जुन कुँडेमा 3वटा पदार्थहरू हुन्छ। नम्बर पहिलोमा चाहिँ नि तर हुन्छ, त्यस पछाडि दुध हुन्छ, त्यस पछाडि कुराउनी। अब जस्तै त्यो शिक्षा क्षेत्रमा कार्यरत कर्मचारीहरूले त्यो कुँडेबाट तर निकालेर खान्छन् रे, अनि त्यस पछाडि शिक्षकहरूले दुध खान्छन् रे, बिचरा विद्यार्थीलाई त कुराउनी मात्रै पर्छ भन्छन् क्या। यो यहाँ कतिको यथार्थ मान्नुहुन्छ यहाँले एउटा जिम्मेवार नेतृत्वको नाताले? तर यहाँको प्रश्नलाई मैले अन्यथा त लिइनँ। अलिकति हामीलाई चाहिँ यो टेलिभिजन मार्फत पनि मलाई भन्न मन लागिरहेछ, कृपया यो जस्तो तरको कुरा गर्नुभयो नि, तर मार्ने त माथिबाटै हो। हजुर त्यो त ठिकै हो त्यो। अनि गाली गर्ने चाहिँ गाली खाने चाहिँ को त भन्दा शिक्षाविदहरूबाट पनि ब्युरोक्राटबाट पनि तपाईँको चाहिँ सरकारी हरेक सेक्टरबाट र अन्य स्टेक होल्डरहरूबाट पनि हामीले नै खाने हो, फेरि गाली खाने पनि हो। अनि तर त्यसो भनिरहँदाखेरि धेरै प्रतिशत जिम्मा चाहिँ हामी शिक्षकहरूलाई छ पनि, त्यही भएर दुधको मात्रा धेरै हुन्छ नि त म्याडम। अनि हामीले दुःख पनि धेरै गर्छौँ होइन, धेरै दुःख पनि गर्छौँ र धेरै गाली पनि खान्छौँ र अनि कतिपय कुराहरूमा सुधार्न बाँकी पनि छ। अब मलाई यसैमा म्याडम जस्तै ठ्याक्क अगाडिको कुरालाई चाहिँ नि उल्ट्याउने क्या म्याडम। हजुर हजुर। जस्तै विद्यार्थीलाई तपाईँको चाहिँ नि तर दिने अनि शिक्षकलाई चाहिँ नि दुधै, अनि बरु कर्मचारी उनीहरू त खासै काम पनि त त्यति केही गर्दैन नि त, कम्ती विद्यार्थीलाई त्यो स्तरमा ल्याउन सकियो भने त मुलुक कायपलट हुन्थ्यो होला नि। यहाँ के सोच्नुहुन्छ, यसको व्याख्या कसरी चलाउने ठान्नुहुन्छ? यहाँको यो विचारको लागि धन्यवाद, राम्रो पनि छ। विद्यार्थी क्रिम बनिदिएको भए हजुर सायद हाम्रा विद्यार्थीहरू कुराउनी खाएर क्रिम त कसरी निस्कन्छ र म्याडम? उनीहरू त भागमै कुराउनी परे हो। त्यो क्रिम चाहिँ बनाउन सक्ने एउटा चाहिँ क्वालिटी एजुकेसन दिन सक्ने यो देशले हामी सबैले त्यस्तो एउटा स्थिति आइदिएको भए सायद बच्चाहरू हरेक घरमा हरेक अभिभावकलाई अहिले एउटा पिरोलो के छ त, कसैलाई पनि आफ्नो बच्चा विदेश पठाउनु रहर छैन कि। हजुरलाई रहर छैन, मलाई रहर छैन, कसैलाई रहर छैन। आफ्नो बच्चाहरू नजिक भएको, आफू अभिभावकहरू बिरामी पर्दा पनि नजिक भएको, के छ बा आमा भन्ने भएको, त्यस्तो भएको चाहिँ हेर्ने मन छ कि। जस्तो हामीले त अहिले त दिइरहेछौँ नि त हाम्रो बा आमाहरूलाई, हुने नहुँदाखेरिको एउटा अवस्था र हुँदाको एउटा अवस्था फरक पर्छ र हामी पनि चिन्तित छौँ। नेपाल शिक्षक महासङ्घ पनि चिन्तित छ। किन चिन्तित छ भन्दा यसरी विदेश पलायन भइराख्ने र हाम्रो पैसा विदेश पनि गइराख्ने र हाम्रो विद्यार्थीहरू क्वालिटी एजुकेसन लिन भनेर विकसित राष्ट्रहरूमा गइराख्नु पर्ने अवस्था र गएपछि बच्चा नफर्किने अवस्था र अनि त्यसपछि अर्को के एउटा समस्या सिर्जना भइसक्यो, हरेक बाबा आमाले अब वृद्धाश्रमको कल्पना गर्नुपर्ने अवस्था त्यो आइराखेको छ। त्यो दिन नल्याउनको लागि अब हामी सोध्छौँ कस्तो शिक्षा है, कस्तो शिक्षा
कसरी लैजाने, संहितामा शिक्षा कसरी जाने भन्ने खालको कुराहरूबाट चाहिँ अब यो शिक्षक महासङ्घले पनि एउटा यो अवधारणा बनाउँदै जान्छ। एउटा मात्रै सङ्गठनले बनाउने होइन, त्यहाँ हामी 13-14वटा सङ्गठन छौँ, त्यहाँभित्र हामी विचार मन्थन गर्छौँ र एउटा ढङ्गले अब जान्छ। अब यसरी चाहिँ सधैँ मुलुकलाई हाम्रो बच्चाहरू चाहिँ यहाँबाट हामी मास्टर डिग्री गराउने, त्यसपछि उता गएर चाहिँ सिमेन्टको बारी बोकाउने, मेन्टल वर्कर बनाउनको लागि पनि होइन, हामी शारीरिक श्रम गराउनको लागि हामीले धेरै बच्चाहरू पठाइरहेका छौँ र त्यो पठाउने टिचर बनिरहेका छौँ क्या। हामीलाई चित्त बुझेको छैन र त्यसले गर्दाखेरि त्यस्तो गरिराख्नु देशले विकासको फड्को पनि मार्दैन। हेर्नुहोस्, हाम्रो सबै शक्ति बाहिर गइरहेको छ। काँक्रामा थाँक्रा दियो भने थाँक्रै धनी भनेको जस्तो होइन, काँक्रो फलेको हो नि त, थाँक्रो फलेको जस्तो देखिन्छ कि। अनि विदेश भनेको थाँक्रो हो। हेर्नुहोस्, काँक्रो त हाम्रो विद्यार्थीहरूले फलाइराखेको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि अरूलाई धनी बनाउने काम चाहिँ हामीले गरिरहेका छौँ र त्यो दिन हामीले फर्काउनको लागि हजुरले भन्नुभएको जस्तै तल चाहिँ बस्ने बच्चाहरूले चाहिँ राम्रो एजुकेसन पाउने अवस्था, सबैले सस्तो सुलभ भनेको जस्तो स्पेसिफिक त्यो ढङ्गले चाहिँ उनीहरूले पाउने, उनीहरूले रोजेको शिक्षा पाउने, खोजेको शिक्षा पाउने भनेपछि अब जस्तै यहाँ एउटा चाहिने लाखौँ शिक्षकको चाहिने धुरीको नेतृत्वमा हुनुहुन्छ भनेपछि ल विगतमा जे भए तिनलाई हामीले छोडौँ। अब यहाँ लगभग पदभार गरेको पनि आज तेस्रो चौथो दिन कतिौँ दिन हो, चौथो दिन हो आज। चौथो दिनको दिन हाम्रो यो चाहिने के अरे यहाँ यो मिथिला नेपाली टेलिभिजनको शिक्षा बहसको यो चाहिने स्टुडियोमा नै जमघट हुने वातावरण पनि बन्यो। म्याडमलाई पनि हामी यसैबाट पनि धेरै धेरै चाहिँ धन्यवाद दिन पनि दिन्छौँ, बधाई पनि दिन चाहन्छौँ। र अब यहाँको कार्यकालमा ठ्याक्कै त्यो विद्यार्थीले अगाडि भन्या जस्तै गरेर त्यो जुन शिक्षामा विद्यार्थीले त्यो भनौँ न क्रिम निक्लने दिन कहिले आउला त यहाँले त्यसलाई छलफलको विषयवस्तु बनाउनुहुन्छ त यहाँले? हामी बनाउँछौँ हजुर, तुरुन्तै नआउला, तर प्रयास हाम्रो नेपाल शिक्षक महासङ्घले नै गर्ने हो पक्कै पनि। र अनि हामी शिक्षाको पोलिसी बनाउने ठाउँमा एउटा त शिक्षक महासङ्घलाई राष्ट्रिय परीक्षा बोर्डदेखि लिएर तपाईँको चाहिँ शिक्षक सेवा आयोगदेखि लिएर हरेक ठाउँमा सहभागिता गराउनु पर्ने हुन्छ। तर मैले ब्लेम लगाइराखेको होइन, हुन त उहाँहरूले पनि टेलिभिजन हेर्दै गर्दा भर्खर आएको अध्यक्षले त हामीलाई ब्लेम लगाए भन्नुहुन्छ होला, तर हाम्रो सहभागिता बिना नीति बनिराखेको हुन्छ। र यसैमा ट्याक्क मैले म्याडमलाई चाहिने यही ठाउँमा यहाँ यो जुन शैक्षिक क्षेत्रमा एउटा जुत्दै आउनुभएको नेत्री पनि हुनुहुन्छ, जुन अब हामीले पनि पटक पटक यहाँलाई चाहिँ देखि पनि राखेकै हो। तर नेपालको यो कोर्स डिजाइन हुँदाखेरि नै, करिकुलम अथवा पाठ्यक्रम डिजाइन हुँदाखेरिमा नै हाम्रो विशेष गरेर त्यो पाठ्यक्रम पढाउनेहरूको चाहिने सहभागिता हुँदैन भन्ने कुरा त यहाँकै आशयबाट पनि आइ नै हाल्यो। त्यति मात्रै होइन, कतैबाट निर्देशितै हुन्छ भन्ने खालका कुराहरू पनि आएका छन् क्या म्याडम? यहाँ के ठान्नुहुन्छ? र एउटा महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरिमा लड्न त पर्ला, यहाँ के गर्नुहुन्छ? अब चाहिँ हामी के को त्यो पनि लडाइँ हजुरले भन्नुभयो जस्तै लडाइँ लड्छौँ सबै ठाउँमा, शिक्षाका हरेक सेक्टरमा। हजुरले त यो त टेलिभिजनमा बोल्दै हुनुहुन्छ है म्याडम, टेलिभिजनमा बोलेर लाखौँको बिचमा जाने शिक्षक महासङ्घको लाई चाहिँ नबोलाइकन, जस्तो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा हाम्रो 12औं सरलाई लगेन कि शिक्षक महासङ्घले लडेर अनि पछि लग्यो होइन, तर त्यहाँ लानु पर्थ्यो कि पर्दैन थियो भन्नाले अटोमेटिक जानु पर्थ्यो, अटोमेटिक जानु पर्थ्यो। हेर्नुहोस्, हो हामी हरेक पटक लडाइँ जेमा पनि लड्नु पर्यो, त्यस्तो खालको एउटा चाहिँ परिस्थिति। अनि त्यसपछि उहाँहरूले लादेको चिजहरू चाहिँ त्यहाँ छरपष्ट गरेर हामीले केलाइ कुलाइ गरेर चाहिँ झोलामा राख्नुपर्ने होइन। अनि त्यसपछि गाली गलौज अब चाहिँ सबै धेरै चाहिँ के भएको छ त शिक्षकहरूले खानुपर्ने होला। सबै ठाउँमा अब दुधले नुहाएको सबै ठाउँमा नहोला, केही सुधार गर्नुपर्ने पक्षहरू कहीँ त्यस्तो होला, त्यो गर्नुपर्छ। तर अब पार्टिसिपेट त हुनु पर्यो नि, पार्टिसिपेट हुने ठाउँहरू दिनु पर्यो। अनि अब आवाज कसले उठाउनु त? नेपाल शिक्षक महासङ्घले, त्यो चनाखो त हामी नै हुन्छ। अनि जस्तै अब यहाँहरूको पनि अलिकति कमजोरी, मैले एउटा शैक्षिक नेतृत्व यहाँ आउँदा कुरा पनि उठाएको थिएँ, यहाँहरूले आन्दोलन त गर्नुहुन्छ म्याडम,
तर त्यो जुन त्यो घाँटीमा घन्टी बाँधेर क्या म्याडम, भनेपछि बिरालुको घाँटीमा घन्टी बाँध्ने एउटा उखान छ नि म्याडम, जस्तै अब त्यो जुन घाँटीमा घन्टी बिरालुले मार्नुपर्ने मुसा होइन म्याडम, तर शिक्षकहरूलाई परेका मर्का आफ्ना खालका छन् आवाज उठाउनु पर्ने यहाँहरूले त्यो घन्टी के अरे त्यो जुन बिरालोले घन्टी बाँधियो भनेदेखि त मुसा त पहिलो थाहा पाउँछ नि त। त्यस्तै जस्तो यहाँहरूका आन्दोलनलाई कतापट्टि लाने भन्ने कुरो त त्यो नीति निर्माण गर्ने मान्छे अथवा ठाउँमा बसेका मान्छेहरू नै निर्देशित गरेर नै यहाँहरूले चाहिँ आन्दोलनलाई रोक्ने कुराहरू पनि उठ्छ क्या। हेर्नुहोस्, आफ्नो आफ्नो स्वार्थ अनुकूल बनाएर अनि आन्दोलन रोक्ने र सीमितले एक दुईजनाले फाइदा लिनको लागि मात्रै आन्दोलन गरिएका हुन्छन् भन्छन् क्या म्याडम। यहाँ के ठान्नुहुन्छ यसको बारेमा? यो पटक पटक आरोपहरू आउने गरेको छ है। अब सबै आरोप सत्य हुँदैन एउटा कुरो। र अनि एउटा कुरो चाहिँ म हजुरसँग यहाँ कुरा गरिराख्दाखेरि संवाद गरिराख्दाखेरि के चाहिँ भन्छु भने हरेक पटक आन्दोलन हुन्छ, सहमति हुन्छ, सहमति हुन्छ, कार्यान्वयन हुँदैन, फेरि कार्यान्वयन गर, फेरि आन्दोलन गर्नुपर्छ। अब अहिलेको सन्दर्भलाई भन्न खोज्नु भएको हो यदि भने अब अहिले कोभिडको समय छ हैन, कोभिडको समय छ। हामीले 75 साल जेठ 13 गतेदेखि आन्दोलन सुरु गरेका थियौँ प्रथम राष्ट्रिय समितिमा आइसकेपछि। तपाईको 75 मङ्सिर 14 गते भ्रिकुटी मण्डपमा नेपालमा त्यत्रो चाहिँ ठुलो कार्यक्रम हुँदै थियो, देश विदेशका मान्छेहरू आउँदै थिए। अनि त्यस्तो बेलामा पनि हामीले धेरै साथीहरू 32,000 साथीहरू चाहिँ जम्मा त्यहाँ चाहिँ जमघट गर्न सफल भएका थियौँ। र त्यो आन्दोलनकै बलमा नेताहरू भाषण गर्दै हुनुहुन्थ्यो। अनि उता चाहिँ मन्त्रीज्यूले बेलुका बोलाइसक्नुभयो। मङ्सिर 14 गते त्यत्रो ठुलो चाहिँ हाम्रो प्रदर्शन भयो। अनि बोलाएपछि त अब त 18 गते खुसुको कुनै दुलो एउटा छड्के दुलो खोजेर सुत्ता त छिरिहाल्नु पर्यो। होइन छड्के दुलो भन्न मिल्दैन हजुर, होइन यस्तो त भन्न मिल्दैन। त्यस्तो भन्नु अहिले पनि हामी त्यो वार्तामा त जानुपर्छ नि। त्यस वार्तामा गयो अथवा आन्दोलन स्थगित भएछ भने पनि वार्तामा बोलाइदियो भने त आन्दोलन स्थगित हुन्छ। स्थगित नगरिकन वार्तामा जानु मिलेन। अनि वार्तामा जाने बित्तिकै लो अब सरेन्डर गर्यो त्यस्तो त भन्न मिल्दैन। 18 गते चाहिँ मङ्सिर 18 गते वार्तामा जानुभयो 75 सालको है। त्यसपछि 75 साल फागुन 9 गते पटक पटक गरेर 30 बुँदामा सहमति भयो। र त्यही कुरो फेरि अहिले दोहोरिएको छ कि त्यही सहमतिहरू कार्यान्वयन नभएर फेरि दोहोरिएको छ। हेर्नुहोस् आन्दोलन फेरि हामीलाई चाहिँ 36 सालदेखि यो नेपाली शिक्षकहरूलाई आन्दोलनै गर र त्यसपछि सहमति गर अनि कार्यान्वयन नभयो भने फेरि आन्दोलन गर भन्छ सरकार। उसले कार्यान्वयन गरिदियोस् न, हामी किन आन्दोलन गर्छौँ? भनेर आन्दोलन सहमति कार्यान्वयन छैन, आन्दोलन सहमति कार्यान्वयन यस्तो छैन भने कार्यान्वयन चाहिँ नि छैन, आन्दोलन सहमति कार्यान्वयन छैन। थोरै कार्यान्वयन हुन्छ, धेरै कार्यान्वयन हुँदैन। अनि त्यसपछि फेरि आन्दोलन गर्नु पर्यो र फेरि मागहरू पनि नयाँ नयाँ तरिकाले एड्रेस हुँदै आइरहेको हुन्छ, माग र मुद्दाहरू उठिरहेको हुन्छ, जानुपर्छ। हेर्नुहोस् अनि त्यसो भन्दैमा फेरि एउटा दुलोबाट लुक्यो भन्न त मिल्दैन। अनि त्यताबाट पनि के कुरा आउँछन् भने म्याडम, त्यताबाट भन्ने बित्तिकै जुन कार्यान्वयन गर्ने पक्षबाटको कुरा ल्याएको हो मैले, त्यताबाट के कुरा आउँछ भन्दाखेरिमा शिक्षकहरू खालि यो के अरे अर्थवाद र ट्रेड युनियनवादमा फँसिया छन्। यिनीहरूले चाहिँ आन्दोलन अर्थ र ट्रेड युनियनवादकै लागि गरेका हुन्छन्। अब तिनीहरूका माग पुरा गरेर के हुन्छ? कम्तीमा पनि क्वालिटी शिक्षाको लागि र भन्नाले गुणात्मक शिक्षाको लागि, व्यवस्थित शिक्षाको लागि र यो बालबालिकाहरूलाई एउटा उन्नत शिक्षाको लागि कुरा गरे पो त हामीलाई पनि त हुन्थ्यो नि भन्ने कुरा पनि गर्नुहुन्छ क्या उहाँहरू। यहाँ के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई म यही टेलिभिजन मार्फत के भन्छु भने हामीले उठाएका माग र मुद्दाहरू हाम्रो लागि मात्रै छैन, अभिभावक, विद्यार्थी, विद्यालय कर्मचारी सबैको लागि चाहिँ फिट हुने तरिकाले हामी गएका हुन्छौँ कि। एउटा कुरो के हो भन्दा एउटा टिचर हो नै त कि लागेको यहाँलाई लागेको होइन। एउटा टिचर एकदम क्वालिफाइड हुन्छ अनि एउटा टिचर असाध्यै उत्साहित हुन्छ र एउटा टिचर असाध्यै खुसी भएर क्लासरुम टिचिङ गर्न जान पाउँछ, ऊ चाहिँ मर्यादित हुन्छ भनेपछि त उसको टिचिङ कस्तो हुन्छ होला? अब एउटा टिचरलाई सधैँ चाहिँ तल पारेको छ,
एउटा बजेट भाषणमा पनि हामीलाई विभेद गरिराखेको हुन्छ अनि निजामती कर्मचारी र शिक्षक एक होइनन् भन्ने र राष्ट्र सेवक होइनन् भन्ने खालको चाहिँ एउटा सन्देश दिने टाइम म यहाँ आउँदै पनि छु यसमा। अनि त्यसले गर्दाखेरि के हुन्छ त हामीहरूको मानसिकता पनि एक प्रकारले हाम्रा टिचरहरूको मानसिकता पनि अब भित्रभित्र चाहिँ हामीलाई किन यस्तो गर्छ त भन्ने खालको परिरहेको हुन्छ अनि आन्दोलित भइरहेको हुन्छ मन पनि। अनि त्यसले गर्दाखेरि पनि उहाँहरूले लगाएको आरोप सबै होइन। अब मैले म्याडमसँग जस्तै यो पहिलो नम्बरमा कस्तो काम गर्दाखेरिमा राष्ट्र सेवक कर्मचारी तर शिक्षकहरू राष्ट्र सेवक कर्मचारीभित्र पर्नुहुन्न भनेपछि यहाँको विचारमा कस्तो कार्य गर्ने मान्छे राष्ट्र सेवक कर्मचारीभित्र पर्ने होला उहाँहरूको भाषा अनुसार उहाँहरूको बुझाइ अनुसार नम्बर 1। नम्बर 2 जस्तै गुरुहरूले शिक्षकहरूले सबै यो नेपालका भविष्यका कर्णधारहरूलाई पढाउनुहुन्छ सेवा गर्नुहुन्छ कख लेखाउनु पर्ने शिक्षाको एक न्यूनतम आधारभूत तल बेसबाट चाहिँ आउनुहुन्छ। त्यसरी काम गरेको तल्लीन भएको एउटा चाहिँ कर्मशील यो मुलुकलाई उठाउने व्यक्ति चाहिँ राष्ट्र सेवक कर्मचारी भित्र नपर्ने अनि शिक्षकहरूले के गर्दा राष्ट्र सेवक पर्ने हो यहाँहरूले ती राष्ट्र सेवकको व्याख्या गर्नेसँग यहाँहरू सल्लाह छलफल गर्नुहुन्छ कि गर्नुहुन्न र किन यहाँहरू राष्ट्र सेवक बन्नको लागि प्रयत्न गर्नुहुन्न यहाँहरू के गरेर हुने हो भनेर सोध्नुहुन्न उहाँहरूलाई? हामी राष्ट्र सेवक हौँ। हजुर दिँदैन त गरेर हामी राष्ट्र सेवक होइनौँ भने हामी चाहिँ एउटा के भन्छ त्यो कहाँ कन्दरासम्म तपाईँको चाहिँ रवि नपुग्या ठाउँ कवि पुग्या भने जस्तै गरेर हामी पाउँछ रवि त्यहाँ पाउँछ कवि त्यहाँ त्यस्तो गरेर चाहिँ हामी त्यस्तो ठाउँमा पनि बच्चाहरूलाई चाहिँ न पढाउन जाने त्यही पढाएका चाहिँ उहाँहरू नै प्रधानमन्त्री प्रधान न्यायाधीश मन्त्री अनि सचिव सहसचिव सबै लेभलमा पुर्याउने हामीले अनि उनीहरू चाहिँ राष्ट्र सेवक अनि उहाँहरू चाहिँ राष्ट्र सेवक हामी होइन हुँदैन नि त्यो लड्छौँ हामी। तर दिँदैनन् त मान्यता दिँदैन दिनुपर्छ नदिएर सुख पाउँछ। अब सधैँ पनि यसरी चाहिँ विभेद गर्न पाइन्छ र त्यसो हो भने अनि राष्ट्र सेवक भन्नलाई के त बन्दुक बोक्नै पर्ने त्यस्तो हो र होइन नि। राष्ट्र सेवक उहाँहरू हुनुहुन्छ भने हामीहरू पनि बराबर हौँ हामी राष्ट्र सेवक हौँ। तर दिँदैनन् त यहाँले त भन्नुहुन्छ दिँदैनन् त दिएनन् त्यो नदिएकै कारणले हामी आन्दोलित हुँदैछौँ। त्यसो भने अहिलेको यहाँहरूले उठाएको आन्दोलनले अब सधैँभरि जुन यो शिक्षक कर्मचारीहरू जुन छ शिक्षक पेशा गर्ने जुन गुरुहरू हुनुहुन्छ र बार मैले पनि देखिराखेका छु पटक मैले पनि देखिराखेका छु उहाँहरूले सुविधा लिइसकेपछि शिक्षकहरूले सुविधा लिनको लागि चाहिँ आन्दोलन गर्नुपर्छ। त्यसो हो भने अब यो जुन अहिले यहाँहरूले आन्दोलन पनि चलाइराख्नु भएको छ त्यसो हो भने अब यही आन्दोलनले फेरि शिक्षकको पुनः व्याख्या गर्न नपर्ने र बजेटमा जसरी बजेट विनियोजन हुन्छ त्यो विनियोजन हुँदाखेरि नै पुनः आन्दोलन गर्नुपर्ने दिनको अन्त्य हुन्छ कि हुँदैन यहाँ के ठान्नुहुन्छ यो आन्दोलनले? हामी अहिले यहीँबाट भन्छु म अहिलेको यो चाहिँ आन्दोलनमा अब हामी अर्को पटकको बजेट आउने बेलामा राष्ट्र सेवक शिक्षक कर्मचारी भनेर लेख्नुपर्ने स्थिति चाहिँ हामी ल्याउँछौँ। हजुर होइन राष्ट्र सेवक शिक्षक कर्मचारी भन्दा पनि भन्नाले सबै राष्ट्र सेवक भन्ने बित्तिकै शिक्षक पनि स्वतः पर्ने त्यो कलम चोपेर अझ त्यो पनि गर्न नपर्ने। तर हामीलाई जहिले पनि यस्तै गरिदिन्छ अनि न्यु खोजाउँछ अनि शिक्षकहरू आन्दोलित हुनुपर्छ चित्त बुझाउने बाटो उहाँहरूले गर्नुहुन्न। अनि यो सबै काम के भइरहेछ त भने यो जबसम्म शिक्षा बुझ्दैन नि शिक्षालाई महत्त्व दिँदैन नि कुनै पनि राजनीतिज्ञहरूले कुनै पनि सरकारले शिक्षालाई पहिलो प्रायोरिटीमा राख्दैन त्यो देशको गति धीमे यस्तै हुन्छ।
भन्नाले जुन अहिले भइराखेको छ जुन एउटा चाहिँ लोकप्रियता क्रमशः घट्दै गएको छ हाम्रा पनहरू क्रमशः घट्दै गएका छन् बाहिरी पनहरू थपिँदैछन् कारण यही शिक्षा क्षेत्रमा कार्यरत र शिक्षालाई हेपेकै कारण यस्तो भएको भन्ने हेपेकै कारणले हो हजुर हेपेकै कारण त्यसो यो क्षेत्रलाई सम्मानित गर्नको लागि यहाँ त अहिले महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ किनभने लाखौं शिक्षकहरूको नेतृत्व अहिले यहाँमा छ भनेपछि यहाँ नेतृत्वमा भएको बेलामा यहाँले विगतका भन्दा नयाँ कुनै न कुनै एउटा नयाँ सोच अथवा नयाँ कार्य गर्ने के योजना बनाउनु भएको छ कसरी गर्दै हुनुहुन्छ यहाँको मनमा त्यो कुरा सोच्नु भएको छ छैन अथवा के छ भर्खरै पनि आउनु भएको छ यहाँ के सोच्दै हुनुहुन्छ त्यसको बारेमा म के भन्छु भने यो टेलिभिजन मार्फत अब हामी हाम्रो यो शिक्षण पेसामा आउनको लागि जस्तो सबभन्दा पहिला त राम्रो क्वालिटी स्यालेरी पनि चाहियो हो त्यसपछि अनि राम्रा बच्चाहरू यहाँ भित्रिन्छन् राम्रा विद्यार्थीहरू आउँछन् को मतलब फेरि बुढाखाडा सबै जाने त्यो पनि होइन अबको जेनेरेसन चाहिँ भन्नाले यो पेसालाई आकर्षित बनाउनको लागि नम्बर 1 आकर्षित बनाउनको लागि राम्रो स्यालेरी आउँछ त्यो यो अहिले विद्यार्थीहरू हामी यो शिक्षण पेसाप्रति त्यति अलि उदासीन भएको कारण पनि त्यति धेरै अहिले त अझ राम्रो भएको पहिलाको हेरेर त धेरै राम्रो भएको योभन्दा धेरै राम्रो हुनुपर्छ अरू कर्मचारीहरूले भन्दा हामीले अझ धेरै राम्रो तलब पाउनुपर्छ के र त्यही अनुसारको हाम्रो दुःख पनि हुनुपर्छ अनुगमन मूल्याङ्कन पनि हुनुपर्छ कुरो त्यो अब त्यो ढङ्गबाट हामी अगाडि बढ्यौँ भने सायद मलाई लाग्छ शिक्षक बन्नको लागि आतुर हुन्छन् त्यसको ट्यालेन्ट प्रतिभाहरू त्यसको लागि विशेष गरेर त्यसको लागि सुविधा लिएको मान्छेले यहाँहरुमा हस्तान्तरण गर्दैन किनभने आफू 2 नम्बरमा झर्न कोही पनि चाहदैन हैन म्याडम भनेपछि यसको छलफल बहस चलाउने भनेको त विशेष गरेर यहाँ अहिले जुन नेतृत्वमा आउनु भएको छ नम्बर 1 मा त्यो भूमिका यहाँमा नै निहित रहेको हुन्छ यसको छलफल बहस चलाउने र कार्ययोजना बनाउने र त्यो माहौल सिर्जना गर्नको लागि पहिलो नम्बरमा केन्द्रित चाहिँ यहाँ नै हुनुपर्छ भनेपछि त्यसो हो भने छलफल बहस यहाँ कसरी चलाउनुहुन्छ अथवा चलाउनुहुन्छ हुँदैन यहाँ के गर्नुहुन्छ अब हामी चलाउँछौँ हजुर चलाउँछौँ छलफल बहस चलाउँछौँ शिक्षा कसरी लैजाने भन्ने खालको कुरामा पनि हामी बहस चलाउँछौँ संहितामा शिक्षा कस्तो हुनुपर्छ भनेर महासङ्घको छुट्टै अवधारणा पनि हामी पेश गर्छौँ तर मेरो टर्म जति होला महाधिवेशनसम्म हो सुरुवात गर्छौँ र अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दा अब आउने अर्को नेतृत्वले पनि त्यसलाई निरन्तरता दिँदै लानुहुन्छ र अनि महासङ्घ खालि हक अधिकारको मात्र लागि लडिरहेछ भन्ने फिलिङ्स चाहिँ हामी त्यो चाहिँ तल अभिभावकहरूमा उहाँहरूको लागि मात्रै लडिरहनु भएको छ त्यस्तो होइन त्यसरी दिँदैनौँ त्यसले गर्दाखेरि पनि अब हामी विद्यार्थी अभिभावक शिक्षक विद्यालय कर्मचारी र यो समग्र देशको चाहिँ शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने त भन्ने विषयमा क्रिया अन्तर्क्रियाहरू अब चलाउँछु अब मैले म्याडमसँग अलिकति विगतको कुरा कोट्याएर जोड्न चाहे जस्तै 51 सालमा तत्कालिक तपाईको चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री भएको एउटा चाहिँ सरकार निर्माण भएको थियो पक्कै पनि यहाँलाई बनेको थियो मनमोहन अधिकारीको नेतृत्वमा एउटा सरकार बनेको थियो र त्यो बेलामा जस्तै कम्युनिस्टहरूले के गर्छन् भन्दाखेरिमा बुढापाका जात भात केही मान्दैनन् बुढापाकालाई मार्छन् भन्ने खालको कुरा चाहिँ नि त्यतिखेर ल्याइएको थियो के म्याडम तर त्यतिखेर यस्तो अवस्था आयो जुन मनमोहन अधिकारीले के गरिदिनु भयो भन्दाखेरिमा वृद्ध भत्ता 100 को वृद्ध भत्ताको चाहिँ उहाँले व्यवस्था गरिदिनु भयो त्यसको ठुलो आरोप पनि भएको थियो केही क्षेत्रबाट भने
ठुलो क्षेत्रबाट चाहिँ नि वृद्धाहरूले सिनियर नागरिकहरूले चाहिँ नि सम्मान गर्नुभएको थियो र अहिले पनि सम्मान गर्नुहुन्छ। त्यो बढ्दै गएर अहिले 4000मा पुगेको छ। अब मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरिमा ठ्याक्कै यो कुरालाई म यहाँसँग जोडेँ। जस्तै राम्रो कुराहरू त जस्तै अब अहिले यहाँ त्यो नेतृत्वमा हुनुहुन्छ, जस्तै यहाँले कुनै कुराहरू सोचेर त्यस्तो शिक्षा क्षेत्रमा एउटा त्यस्तो असल कुरा सोचेर यहाँले चाहिँ ल्याइदिनु भयो भनेदेखि त नचाहँदै पनि त मान्छेले त्यसलाई चाहिँ स्वीकार्नु पर्दो रहेछ, जुन अहिले देखिएको छ नि त। हो त्यस्तै कार्यहरू चाहिँ यहाँले गर्ने सोच अथवा के गर्नुहुन्छ, छलफल बहस चलाउने कुराहरू यहाँ कसरी अगाडि बढ्नुहुन्छ अथवा त्यस्तो सोच अहिलेसम्म बनाउनु भएको छ? हैन, बनाएको छु। हजुर। अब हिजोको मिटिङमा पनि थोरै साथीहरूको मात्रै मिटिङ थियो। मैले चाहिँ अब हामी 5 अक्टोबरको वरिपरि पारेर त्योभन्दा अगाडि पारेर एउटा ठुलो विस्तृत अन्तर्क्रिया गरौँ। शिक्षाविदहरू लगायत शिक्षण हाम्रा शिक्षकका स्टेक होल्डरहरू लगायत हामी सबै मिलेर एउटा राम्रो चाहिँ इन्टरेक्सन प्रोग्राम गरौँ र त्यहाँबाट यस्तै गर्दै अब धेरै त के गर्ने हो र, धेरै त सकिँदैन पनि, आर्थिक कुरा पनि आउँछ, तर पनि हामी जति सक्छौँ नि अब शिक्षाको गुणस्तर वृद्धि गर्नलाई सरकारको मात्रै दायित्व हो भन्ने हामीलाई लाग्दैन। हाम्रो पनि दायित्व हो र हामी 5 लाख शिक्षकहरूको कर्मचारीहरूको यत्रो छाता सङ्गठन छ। अनि यसबाट आएका चिजहरू भनेको त क्रिम चिज उहाँ लागु चाहिँ गरिदिनु पर्यो, हामीले लैजानु चाहिँ पर्यो, प्रस्ताव लैजानु पर्यो हैन। हाम्रा नीतिहरू यी हुन् भन्ने कुराहरू हामीले प्रस्ताव पनि त्यसरी ल्याउन यहाँहरूले चाहिँ ल्याइदिनु पर्यो, जबकि मार्छ भनेर चाहिँ नि सारा कोलाहाल भएको चाहिँ मनमोहन अधिकारीले वृद्ध भत्ता दिनुभएको हो। त्यस्तै जस्तो जबकि त्यसलाई नचाहेर पनि अहिले चाहिँ सामाजिक सुरक्षा भत्ता भनेर आएको छ। सामाजिक सुरक्षा भत्ता बरु वृद्धि गरेर जस लिने होडबाजी चलेको छ, कसैले पनि हटाउन सक्दैन हो। त्यस्तै जस्तो यहाँको जुन यो कार्यकालमा शिक्षा क्षेत्रमा यस्तो अचूक कुरा आओस् म्याडम, जसले त्यो सबैले स्वीकार्न बाध्य हुनु पर्यो, त्यसको लागि यहाँले चिन्तन गरिदिनुहोस्। मैले यहाँलाई चाहिँ नि हार्दिक अनुरोध पनि गरेँ, जसको कारणले शिक्षा क्षेत्रमा एउटा फड्को मारोस्, काय प्लट भओस्। जुन के अरे हाम्रो तुलाधर म्याडम चाहिँ नि लाई शिक्षा क्षेत्रले सधैँ सम्झने चाहिँ नि एउटा काम गरिदिनुहोस्। हामी पनि यो यहाँलाई चाहिँ नि अनुरोध गर्छौँ। धन्यवाद। र अब मैले यहाँसँग अलि फरक खालको जस्तै यहाँ विवाद बिच आउनु भएको छ। विभिन्न चाहिँ नि शिक्षकका नेताहरू त्यहाँ हुनुहुन्छ र फेरि तपाईँको चाहिँ नि पुच्छर कतै चाहिँ नि जोडिएको हुन्छ क्या म्याडम। मलाई चाहिँ नि सकरखण्डा जस्तो लाग्छ क्या, सकरखण्डा हजुरले बुझ्नुभयो म्याडम। जस्तै माथि रुख हुन्छ अनि त्यसबाट लहरो गएको हुन्छ, खोल्दै खन्दै गयो भने ऊ अलिक पर गएर डल्लो हुन्छ क्या म्याडम, त्यो सकरखण्डा हुन्छ हो। त्यस्तै जस्तो हामी पनि त्यस्तै सकरखण्डा जस्ता छौँ, कतै न कतै चाहिँ नि जोडिएका छौँ, जोडिनु पर्ने पनि होला। तर कम्तीमा पनि पेशागत सम्मान, पेशागत मर्यादा र शैक्षिक वातावरणलाई एउटा उन्नत बनाउनको लागि त्यो पार्टीहरूभन्दा अलिक फरक, आस्थाभन्दा फरक ढङ्गले जान सकिँदैन म्याडम? पेशागत रूपले मात्रै जान सकिँदैन? बिल्कुल सकिन्छ हजुर। त्यो सक्ने कारणले नै यो बनेको हो। यो शिक्षक महासङ्घभित्र पार्टीको केही छाया पर्दैन, तर बाहिर देख्दाखेरि फेरि कता त्यस्तो त देखिएको जस्तो हुन्छ, तर त्यो छाया पर्ने चिजै होइन। त्यो छाया पर्थ्यो भने त्यो बन्दैन, त्यो महासँगै बन्दैन नि। त्यो पार्टी आफ्नै मात्रै ढर्रा बजाउन पाइँदैन, त्यहाँ पाइँदैन र पनि गर्नु पनि हुँदैन। र के हो त भन्दा एउटै घरभित्र बसेर हामी त्यहाँ चाहिँ छलफल र बहस चाहिँ चलाउँछौँ। छलफल र बहस चलाउँदा कहिलेकाहीँ विवाद जस्तो लाग्छ र त्यो विवाद पनि केही समयपछि अहिले सुल्झेको जस्तै सुल्झिन्छ र यस्तो नहोस् भन्ने मेरो शुभकामना पनि छ। र यो मेरो पिरियडमा चाहिँ अब है हाम्रो भन्छु, अब अहिले आउँदा मेरो पिरियडमा चाहिँ सबैलाई मिलाएर लाने प्रयास सक्ने आँट गरेरै आएको छु, सक्छु र कसैलाई बिस्किन दिन्न पनि म। अनि बिस्किन नदिकन र हामी बिस्क्यौँ भने त माथिबाट पेल्छ त हौ। अनि म्याडम एउटा दृश्य
हजुर अब ठ्याक्क नखोलिकन एउटा दृश्य मैले देखेको दृश्य यहाँलाई जानकारी गराउँछु। हजुर ल नेताज्यू, हामीले चाहिँ नि यहाँहरूले भने अनुसारै हामीले आन्दोलन उठायौँ, यहाँहरूलाई सत्तारोहण पनि गऱ्यौँ, अब यहाँहरूले सत्ता त पाउनुभयो, अब अहिले हामीले के पाइराखेका छौँ यो यहाँहरूले बुझिदिनु पर्यो एउटा कुरो। अर्को कुरो, अब हामीले आन्दोलन गर्दा तपाईँहरूकै विरुद्धमा आन्दोलन गर्नुपर्छ जुन रहर र इच्छा पनि छैन भनेपछि हाम्रो फेससेप गरिदिनु पर्यो बाबा। तपाईँहरूले हाम्रो पीडा पनि नबुझिदिने भनेर तपाईँको चाहिँ त्यो दुला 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 धाएको कुराहरू पनि त छन् नि त। यहाँ के भन्नुहुन्छ? त्यो त मैले देखाएको छु म्याडम त्यो कुराहरू। पत्रकारज्यूहरूले नदेखेको कुरो त अर्कोले देख्छ र नै है। त्यस्तो तरिकाले साथीहरू हिँड्नु भएको छ भन्ने मलाई लाग्दैन र हिँड्नु हुँदैन पनि, किनभने आन्दोलनमा फेस सेभिङको खाँचो पर्दैन। यदि हाम्रो शक्ति र हाम्रो सामर्थ्य उहाँहरूले देख्नु भएपछि आफै वार्तामा बोलाउनुहुन्छ र अनि वार्तामा चाहिँ जानुहुन्न भन्ने होइन। फेरि अन्तिम हाम्रो नेगोसिएसन हुने ठाउँ टेबल टकै हो। वार्ता बिना त त्यो सडक आन्दोलन टायर जलाएर अनि त्यसपछि सधैँ मुर्दाबाद र जिन्दाबादको नाराले मात्रै त हुँदैन। तर त्यो पनि एउटा स्वरूप हो र टेबल टक पनि एउटा आन्दोलनको स्वरूप हो। र अब टेबल टक गर्न खोज्यो भन्दैमा फेरि धेरै आरोप प्रत्यारोप र शङ्का उपशङ्का चाहिँ नगर्दा हुन्छ भन्छु म चाहिँ। त्यसो हो भने म्याडम, जुन अहिले उठेको शिक्षक महासङ्घको आन्दोलनले के कुराहरू भयो भने जुन न्यूनतम कुराहरू त यहाँहरूले छान्नु भएको होला, अथवा छान्नु भएको छैन भने पनि छान्नुहुन्छ होला, अथवा अब त छानिएका कुराहरू सबैलाई स्वीकार्य भएन भने त्यसलाई चाहिँ अझै क्रिम छनाइ पनि हुन्छ होला। जस्तै तपाईँको चाहिँ त्यसो हो भने न्यूनतम कम्तीमा पनि यो आन्दोलनले यो कुराहरू नल्याएसम्म चाहिँ आन्दोलन रोकिँदैन र फेरि आन्दोलन गर्नुपर्ने वातावरण चाहिँ नि के अरे बन्दैन, के अरे बन्न दिनु हुँदैन भन्ने यहाँहरूका त्यस्ता केही सटिक चाहिँ छनौटहरू? अब माग र मुद्दाहरू त धेरै छ, सबै मैले यहाँ व्याख्या विश्लेषण त नगरौँ नै। जस्तै सटिक हिसाबमा भन्ने हो भने चाहिँ हाम्रो त सबै माग त पुरा गर्नुपर्छ हाम्रो भनाइ हो, त्यसमा सहमति गराउनुपर्छ। तर एउटा कुरा चाहिँ के हो त भन्दा पहिलो नम्बरमा शिक्षा ऐन आउन सकेको छैन। शिक्षा ऐन आउनु पर्यो। नम्बर 1मा शिक्षा ऐन हो। हेर्नुहोस्, शिक्षा ऐनले धेरै कुराहरू समेटेर लैजान्छ। त्यहाँ त्यसले चाहिँ हाम्रो समस्या समाधानको गोरेटो थुप्रै खोल्छ र अनि शिक्षा ऐन आउनु पर्यो नम्बर 1। त्यसपछि हाम्रो चाहिँ के हुनु पर्यो त भन्दा शिक्षा ऐनभित्र चाहिँ हाम्रो आवधिक बढुवाका कुराहरू छन् है। अनि त्यसपछि एकपटक चाहिँ मास प्रमोसनका कुराहरूदेखि तपाईँहरूको सेवातिर मात्रै ठिकै छ। अनि त्यसपछि चाहिँ तपाईँको शिक्षक अस्पताल, अब त्यो पनि सेवाकै कुरा हो नि। शिक्षक अस्पताल निजामसी अस्पताल हुन्छ भने शिक्षक हस्पिटल किन नहुने होइन? हाम्रो शिक्षक हस्पिटलको हाम्रो धेरै अगाडिदेखिको माग हो त्यो। त्यसको लागि चाहिँ हामीले एकदमै ठुलो प्रयत्न गर्छौँ अहिले पनि। र त्यसपछि अर्को भनेको इसिडी र विद्यालय कर्मचारीहरूको यो इसिडी टिचरहरूलाई अब अहिले 15,000 त भनिदियो, तर पालिकाले र माथिबाट आउने भनेर भन्दाखेरि एकदम काहीँ दिने काहीँ नदिने, नदिन पनि पाइन्छ र काहीँ नदिन त पाइँदैन त उहाँहरूको पनि। अनि विद्यालय कर्मचारी स्थानीय सरकारको ज्यादती भएन र स्थानीय सरकारको ज्यादती त छ हेर्नुहोस्। अनि त्यसपछि विद्यालय कर्मचारीहरूको नि क्याटेगोराइज छ। अब 11,500 खानेले पनि 15,000 हो कि, त्यसपछि त्योभन्दा के हो होइन, 2,000 र 6,000 खानेले नि के हो, त्यस्तो खालको एउटा चाहिँ स्थिति छ। र उहाँहरूको पनि अब रिटायर्ड टाइम भनेर यसरी टाइम बन्द छैन, 60 वर्ष नै हुनुपर्छ भन्ने छैन। र तर पनि 60 वर्षमा चाहिँ उहाँहरूलाई चाहिँ अवकाश दिएको अवस्थाहरू त्यस्तो धेरै छ। त यस्तो हुँदै गर्दा अब हामी चाहिँ के गर्छौँ त भने अबको आन्दोलनको स्वरूप अब कुन मोडालिटीमा जाने भन्ने खालको आजै हामी मिटिङ र छलफल बहस गर्दैछौँ। आज गर्छौँ। अनि त्यसपछि अर्को कुरो भनेको के हो त भने सबभन्दा पहिला हामी शिक्षा ऐन, जसरी अब शिक्षा मन्त्री नियुक्ति पनि भएको छैन, शिक्षा ऐन ल्याउनको लागि हामी जोड जुलुम हामीले त्यो प्रयत्न र प्रयास त्यसैमै रहन्छ।
त्यसपछि हाम्रा ग्रेडका कुराहरू छन्। शैक्षिक वातावरण एकदमै राम्रो बनाएर लैजानु पर्यो। शैक्षिक गुणस्तर उकास्ने चाहिँ योजना राज्यले पनि ल्याउनु पर्यो र हाम्रो प्रयास र प्रयत्नहरू पनि त्यता जानु पर्यो। अरू त्यस्तै कुराहरूबाट हामी पुरै विद्रोही भएर उहाँहरूलाई असहयोग गर्ने हिसाबमा पनि छैनौँ, त्यस्तो पनि होइन। र फेरि भनिरहँदा हामीलाई आरोप चाहिँ लाग्ने गर्छ, सरकारी शिक्षकहरू भनेर आरोप लाग्ने गर्छ। हाम्रा शिक्षकहरू त धेरै छन् नि त, निजी स्रोतका शिक्षक छन्, प्राइभेट संस्थागत विद्यालयका शिक्षकहरू धेरै मार्नु पर्नु भएको छ। धेरै माग र मुद्दाहरू हामीले बोकेर लानुपर्छ। उहाँहरूको माग र मुद्दाहरूलाई पनि एड्रेस गर्दै लैजानु पर्ने हुन्छ। धेरै कुराहरू चाहिँ बाँकी छ। हेर्नुहोस्, आज हामी त्यो बारेमा छलफल गर्छौँ, मिटिङ बैठक गर्छौँ, अब गर्दै जान्छौँ। त्यसो हो भने म्याडम ठिकै छ। अब यहाँको अलिकति बृहत बैठक अझ बस्न बाँकी छ। आज हामी कार्यालय बस्छौँ। यहाँको चाहिने लगभग अब यो चौथो दिन मात्रै, पहिलो नोमिनेट भएको चौथो दिन, यहाँको कार्यभार सम्हालेको चौथो दिन मात्रै हो। सबै कुराहरू आजको आजै हुने कुरा पनि फेरि अर्को सेटिङमा पनि हामी कुराहरू गरौँला नै। ल अब अहिले हामीले चाहिने हाम्रो कार्यक्रमलाई यतिकैमा अहिले चाहिँ हामीले ऊ पनि गर्छौँ लगभग। अब यसलाई अन्त गर्नतिर पनि मैले सोच बनाउँदै पनि छु। भनेपछि यहाँको मिटिङ पनि छ, त्यो मिटिङले के कुराहरू गर्छ फेरि हामीले त्यसको बारे फेरि छलफल पनि गरौँला। र अब यहाँले जाँदै गर्दाखेरिमा यो मिथिला नेपाल टेलिभिजनले जुन खालको एउटा शिक्षा बहस कार्यक्रम चलाएको छ, यो शिक्षा बहस कार्यक्रम कसरी जाओस् र के कुराहरूमा छलफल चलाउँदाखेरिमा राम्रो, यहाँको अनुभवले के भन्छ म्याडम? र यो भन्दै हामी चाहिँ नि यहाँबाट आज हामी डिस्पर्स पनि हुँदैछौँ। हस्, धन्यवाद। आज यो मिथिला टेलिभिजनले चाहिँ मलाई निमन्त्रणा गर्नुभयो। मिथिला टेलिभिजनप्रति र हिरासतप्रति म हार्दिक आभार व्यक्त गर्दै गर्दाखेरि यसै गरी शैक्षिक बहसहरू चलाउने बेलामा हामी शिक्षकहरूलाई त बोलाउनुहुन्छ नै, तर यो शिक्षा कर्मचारीहरूलाई पनि, उहाँहरूलाई पनि र राजनीतिज्ञहरूलाई पनि बोलाएर एउटा शैक्षिक वातावरण कस्तो बनाउनुपर्छ त देशमा, तपाईँहरू कुन चाहिँ कोणबाट चाहिँ जुट्नुभयो भने हाम्रो नेपाल चाहिँ अरू देशको तुलनामा कस्तो शिक्षा, सबै विद्यार्थी बाहिर अस्ट्रेलिया, बेलायत र चाहिँ तपाईँको अमेरिका, चीन, जापान मात्रै जानु नपर्ने दिन कहिले ल्याउने हो त भन्ने खालको एउटा क्वालिटी एजुकेसनको बारेमा अझ धेरै चलोस्। र त्यसपछि नीति निर्माणको तहमा पनि पोलिसी बनाइरहँदाखेरि, शिक्षाको पोलिसी बनाइराख्दाखेरि पनि उहाँहरूलाई चाहिँ झकझक्याउने काम र पिनले घोज्ने काम चाहिँ गर्ने टाइपको एउटा बहसहरू, शैक्षिक बहसहरू चलोस् भन्दै म आज यहाँको टेलिभिजनमा फर्स्टचोटि हो। तर पनि जे जस्तो हजुरसँगको चाहिँ संवाद गरेँ र अबको दिनहरू राम्रोसँग महासङ्घले पनि लैजानेछ र विद्यार्थी, शिक्षक, कर्मचारी सबैको माग मुद्दाहरूलाई पनि त्यही ढङ्गले चाहिँ एड्रेस गर्ने पहल र प्रयत्न गर्नेछ, जुन्नेछ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। म्याडमलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो। भर्खरै मात्रै यहाँ चाहिँ शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र भर्खरै मात्रै नोमिनेट पनि हुनुभएको छ। र यहाँलाई धेरै कुराहरू भन्नाले मनमा योजना बनिसकेका छैनन् पनि होला, किनभने भर्खरै आउनु भएको छ। भन्नाले बनाउँदै जानुहोस् र हामी यसरी छलफल चलाउँदै जान्छौँ। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, आज यो नेपाल शिक्षक महासङ्घका जुन राष्ट्रिय अध्यक्ष कमला तुलाधरसँग हामीले आज एउटा छलफल बहस सञ्चालन गर्यौँ। यहाँहरूलाई कस्तो लाग्यो, उहाँले व्यक्त गरेका जे जति भावनाहरू छन् यहाँहरूले कसरी बुझ्नुभयो र थप्नुपर्ने कुराहरू के छन्, जस्तै विज्ञहरूले पनि यो कार्यक्रमहरू हेरिदिनु होला र हेरेर हामीलाई सुझाव दिनुहोला, कहाँ के कुरा थप्नुपर्छ, के कुरा घटाउनुपर्छ, कहाँनिर चाहिने काट्नुपर्छ, छाटकाट कहाँनिर गर्नुपर्छ, यो हामीले सुझावको आवश्यकता महसुस गरेका छौँ। र हामीलाई सुझाव दिँदै कमला म्याडमलाई पनि हामीले चाहिने यहाँहरूले दिएका सुझावहरू पुनः उहाँलाई जानकारी गराउनेछौँ र त्यसको
पुनः हामीले चाहिँ नि त्यसैमा यदि यहाँहरूको माग भयो भनेदेखि त्यसैमा हामीले पुनः संवाद पनि चलाउन सक्नेछौँ भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। यो कार्यक्रमलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ। हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। युट्युबमा गएर यहाँले एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने पक्कै पनि यहाँले हाम्रो युट्युब ठेगाना पाउनुहुनेछ र त्यसलाई सब्स्क्राइब गर्दै कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोधका साथ अहिलेलाई म बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। सबैका लागि सधैँका लागि हस्त नमस्ते। यसरी नै भेट्दै गरौँला फेरि अर्को कार्यक्रममा। मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।